परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। यो विषयहरू अरू थियो, एकाएक फेरि हाम्रो कुटनीतिक विषय पेचिलो बनेर आयो। इन्डियनले लुट्ने र चाइनिजले कुट्ने एकै दिन परेछ संयोगले, यो चाहिँ के हो? अब इन्डियाले त सीमा अतिक्रमण पनि जारी नै रहेछन्। नेपाल सरकारको कमजोरी त्यहाँ त्यो क्षेत्रमा आफ्नो चौकीहरू नराख्नु, आफ्नो प्रशासनिक उपस्थिति नहुनु, आफ्नो दुरुस्त भूभाग देखिने सबै नक्सा ननिकाल्नु, यस्ता कमजोरी त छँदैछन्। कूटनीतिक निकाय बनाएको छ, संयन्त्र बनाएको छ, समाधान गर्ने, वार्ता गर्ने, त्यसको बैठक राख्न नसक्नु भन्दाखेरि बहुआयामिक कमजोरी छ। अब एकचोटि कराउने, वक्तव्य एउटा दिने अनि सुत्ने, त्यो त समाधान नभएसम्म लागि पर्नुपर्ने भारतसँगको कुरा। अब चीनसँगको कुरा तपाईँले त्यो प्रदर्शनलाई बुझ्नुभयो होला, तर त्यो मैले अरू किसिमले बोल्छु। उहाँहरूले यो पर्यटन केन्द्रमा पनि पहिले जुलुस गरेका थियो, हामी जान पाऊँ भनेर। यो पहिलो होइन, सुनवाई भएन। न चाइनिज गभर्मेन्टले, एम्बेसीले सुन्यो उनीहरूलाई लग्ने कुरा, न गभर्मेन्टले सुन्यो। औषधि लिन खालि प्लेन गएको छ चाइना, उनीहरूलाई लिएर गइदिएको हुन्थ्यो नि। त्यसो नहुँदाखेरि उनीहरूले चाहिँ सिंहदरबार अगाडि प्रदर्शन भयो, त्यो प्रदर्शन चाहिँ यदि स्वाभाविक हुन्थ्यो भने त आफ्नो दूतावास अगाडि गरेको भयो, यो त कुटनीतिक च्यानलबाट गर्न पनि पहल। दूतावासमा पनि उनीहरू गएर भनेका छन्, फोनले दिनदिनै गराएछन्। अब त्यहाँ पनि सुनवाई भएन। नेपाल सरकारलाई पनि प्रदर्शन गरेका थियो पहिले, सुनवाई भएन। अब र पैसा पनि सकिन थाल्यो, अनि छटपटाएर चाहिँ नि उनीहरूले प्रदर्शन गर्यो। त्यो नगरे भए मिडियाले ध्यान दिन्थ्यो, सरकारले ध्यान दिन्थ्यो। यसैले अब पहिलो प्लेन जाने चाहिँ चाइनालाई फुलाउने भनेको छ। भने अहिले 2 दिन अगाडि मात्र पनि गएको थियो औषधि लिनलाई भनेर, त्यो बेला लगाए हुन्थ्यो नि। यसैले यो दुईटै सरकारको हेलचक्राइको विरुद्धको प्रदर्शन हो यो। र उनीहरूले आफ्नो समस्या आकर्षण गर्नलाई शान्तिपूर्ण जुलुस लट्ठी लिएर बन्दुक लिएर त आएको होइन नि, अनि किन कुट्नु पर्थ्यो? अनि त्यसो भेट त भयो मान्छेलाई। यसैले उनीहरू अलिकति बढी आक्रामक रूपमा त्यहाँ भलै आदतदार केही पनि थिएन, तर नेपाल प्रहरीमाथि उनीहरूले घाइते बनाए, कुटपिट रगत निस्केको त चाइनिजकै देखियो, टाउकोमा घाउ लागेको त गभर्मेन्ट पुलिसको त एकजनाको पनि देखिएको छैन छ, नेपाल प्रहरीको पनि देखिएको छ। भनेको यदि बेजिङमा गएर नेपालका मान्छेहरूले त्यसै गरी प्रदर्शन गरेको भए त्यो विषय लाठी खानु परे पनि, मर्का पर्यो भने त नेपालीले पनि अमेरिकामा बेजिङमा पनि गर्नुपर्छ, वासिङटनमा पनि गर्नुपर्छ, नेपालमा पनि गर्नुपर्छ, दिल्लीमा पनि गर्नुपर्छ। यसलाई त्यति साह्रो अस्वाभाविक र अतिरञ्जित बनाउनु पर्ने विषय जस्तो यहाँलाई लाग्दैन, खास गरी चिनिया पक्षको प्रदर्शनको विषयमा? अब किन लाग्दैन भन्दाखेरि यो पहिलो होइन, पहिलो वर्षा पनि वास्ता गरेन, उनीहरूलाई लगेन। प्राथमिकतामा सास लग्नुपर्छ नि। चाइनामा प्लेन जाँदाखेरि पनि लिएर गएन, खाली भएर गयो, खाली फर्क्यो। त मान्छेले कसरी पनि विश्लेषण गरे भने यसलाई चाहिँ कुटनीतिमा सामान्य रूपमा लिनुहुन्न। इन्डिया र चाइना मिल्ने, नेपाललाई मिल्ने रणनीति अन्तर्गतको यो पनि एउटा स्टेप यो पनि हुन सक्ला कि भनेर मान्छेले सोचिरहेछन्। त्यति टाढासम्म सोच्नु पर्दैन नि त यो विषयलाई? पर्दैन। यो त सरकार, चीनको सरकार, नेपालको सरकार, कमिसन आउने, ठुल्ठुलो बिजनेस पर्पसले सामान ल्याउने र पठाउने मात्रै प्रयोग गर्ने, दुःख परेका नागरिकलाई चाहिँ नि उधार नगर्ने, नपठाउने। नेपालमा बसेपछि त पठाउनु पर्यो नि। भुटानको 2 जना मान्छे काठमाडौँमा रहेछ, स्पेसल प्लेन पठाएर उनीहरूलाई लिएर गए भने स्रोत साधनमा चीन कम छैन नि। नेपालकै पनि नगएको होइन नि, 4 चोटि गइसक्यो। उनीहरूले पहिले प्रदर्शन गरेको र अहिलेको प्रदर्शन, सेकेन्ड प्रदर्शनको बिचमा व्यवस्था गरेपछि त्यो त मर्का पर्यो, खानलाई पैसा सकियो, त्यसपछि कराउन राखेर बिरालो थुन्दिएपछि चिथोर्छ भने जस्तो एउटा उपजियो होइन त उसो भए। अब यो बाटो छोडौँ, अब फेरि हिजो मानव सरोवर जाने बाटो बनाइवरी उद्घाटन गरिसक्नु भएछ भारतीय गृहमन्त्री रक्षामन्त्रीज्यूले। यसपछि फेरि यो विषय सिलाएको थियो, फेरि चर्चामा आयो। भन्न त हाम्रो प्रधानमन्त्रीज्यूले
सुनै हटाऊ त्यहाँबाट भने पनि ढुङ्कार गर्नुभएको हो। फेरि त्यसपछि केही पनि विषय रहेन, एकाएक झल्यास त्यतिखेर भइयो जतिखेर त्यहाँ उद्घाटन गरेको फुटेज बाहिर आयो। अझै पनि हाम्रा परराष्ट्र मन्त्रीज्यू भन्दै हुनुहुन्छ मलाई थाहा छैन, अध्ययन हुँदैछ, हामी सोध्छौँ बुझ्छौँ अरे। यो के भएको? यो भनेको सरकारले बोल्ने व्यवहारबाट कामबाट चाहिँ समस्या समाधान नखोज्ने अनि समाधान नभएसम्म लागि पर्नुपर्ने त्यो नगर्ने। यो एउटा मन्त्रालयको मात्र होइन, त्यहाँ चौकी राख्न नसक्नु, राज्यको उपस्थिति त्यहाँ नहुनु गृह मन्त्रालयको कमजोरी। त्यो ठाउँको नक्सा भारतले आफूसँग त्यो क्षेत्रलाई गाभेर नक्सा निकाल्ला, नेपालले त्यसको जवाबमा हाम्रो भूभाग त जुनपिया राष्ट्रमा हो भनेर चुच्ची नक्सा निकाल्नु पर्थ्यो। नागरिक समाजबाट भैरव रिसाल लगायत हामी सबै गएर चाहिँ त्यहाँ बुझाएको थियौँ यो निकाल्नुहोस् भन्दाखेरि, तर अहिलेसम्म निकालेन। अर्थात् मौन रूपले उनीहरूकै नक्सामा चाहिँ नि सहमति त जनाएन मुखले, तर व्यवहारमा चाहिँ नक्सा अतिक्रमणको जवाब राष्ट्रिय नक्साको प्रकाशन गर्नुपर्ने, त्यो नगरेको। तेस्रो कुरा चाहिँ नि त्यो भूमि सुधार मन्त्रालय जसको अन्तर्गत नापी विभाग छ र फेरि नापी विभाग इन्डियाको चाहिँ अन्तर्राष्ट्रिय नक्सा सिमानाको रक्षा आर्मीले हेर्छ। त्यहाँ कुरा गर्न आउने पनि आर्मी जर्नलहरू हुन्छ। नेपालको त घर जग्गा नाप्ने विभागलाई जिम्मा दिएको छ, त्यो म्याचिङ भएर उनीहरूले स्ट्राटेजिकली इम्पोर्टेन्ट ठाउँमा अतिक्रमण गर्दो रहेछ। रातारात नेपालमा अस्थिरता भएको बेला अथवा भूकम्प आएको बेला, कोरोना लागेको बेला रातारात पिलर पनि सार्छन्, हरायो हुन्छन्। त्यो आर्मीले इम्पोर्टेन्ट रणनीतिक दृष्टिकोणले ठाउँ हेरेर अतिक्रमण जारी राखेको छ। नेपाललाई खुम्च्याउने काम पटक पटक विभिन्न ठाउँमा गर्दैछ। 80 ठाउँमा डिस्प्युटेड छ, सीमा समस्याहरू छ। अब यसैले हाम्रो पनि आर्मीको मान्छे हुनुपर्ने वार्ता गर्ने ठाउँमा र पालेर त्यसै राख्ने। सुरक्षाको जिम्मा त आर्मी र सशस्त्र प्रहरीलाई दिनु पर्यो, चौकीहरू त्यहाँ रहनु पर्यो। त्यो म्याचिङ काममा कमी भएको। साथै चाहिँ के हो भन्दाखेरि त्यहाँको लोकल जनतालाई हेरविचार गर्नुपर्ने। पौडेर आउँदाखेरि पनि फर्काउने। म पनि दार्चुलासम्म त गएर आएँ। अब त्यहाँ हेर्दाखेरि कयौँ किलोमिटरसम्म बस्ती छैन, फेरि यतापट्टि दार्चुला, यतापट्टि पारिपट्टि दार्चुला, यतापट्टि डेभलप छ, उतापट्टि छ। इन्डिया भएर नेपालको भूमि जानुपर्ने एउटा अवस्था छ। त्यहाँका स्थानीयले भन्दैछन् कि हामीलाई यो सुविधाहरू देऊ, कोही आउनु पर्दैन, हामी आफै सुरक्षा गर्छौँ सीमाको, तर उनीहरू पीडामा छन्। र यसैले बोर्डर एरिया इन्टिग्रेटेड डेभलपमेन्ट प्रोजेक्ट जानुपर्ने। सीमा क्षेत्रमा टेलिफोन, टेलिकम्युनिकेसन्सहरू, इन्टरनेटको र चौकीहरू, त्यो ठाउँमा चाहिँ नि स्वास्थ्य चौकी, त्यो ठाउँमा शिक्षालय। बोर्डर एरियालाई चाहिँ इन्डियाको भन्दा कमसल स्ट्यान्डर्ड कमको एरिया बनाउनु भएन। बाटोघाटो सबै सुविधा भएको सीमा क्षेत्रको इन्टिग्रेटेड डेभलपमेन्ट, अझ भूतपूर्व सैनिक परिवारलाई लगेर बसाउने र जनतालाई चाहिँ त्यहाँकोलाई बलियो बनाउने, आत्मलघुता लिनु नपर्ने गरिकन स्वाभिमानीसँग बाँच्न सकोस्, के जनताले पनि रक्षा गर्थे। तर स्वदेश आउनु खोज्दाखेरि मार खाएर पनि पौडेर ट्युबमा आउँदाखेरि पनि टिन काट्न यस्ता चाहिँ आफ्ना नागरिकको स्वदेश फर्कने अधिकारलाई पनि कुण्ठित पार्ने संवेदनहीन। त्यही कारणले पनि त्यहाँ त्यो क्षेत्रमा अतिक्रमण हुन सकेका हो। त्यहाँका नागरिकलाई सुविधा नदिएको, बोर्डर क्षेत्रको विकास नगरेको। यसैले इन्टिग्रेटेड बोर्डर एरिया डेभलपमेन्ट पोलिसी प्रोग्राम जानुपर्छ। त्यो क्षेत्रका नगरपालिका गाउँपालिकाहरूलाई विकसित, उनीहरूको भन्दा कम होइन, बढी विकसित एरियाको रूपमा डेभलप गराउनुपर्छ ताकि उनीहरू आफैले रक्षा गर्न सकोस्। अब जतिखेर भूकम्प गएको थियो त्यो मौका छोपेर बेजिङ र दिल्लीले सम्झौता गरे त्यो ठाउँलाई एउटा व्यापारिक केन्द्रको रूपमा लाने। त्यतिखेर पनि जुन एउटा सरकारको पक्ष नेपाल हो त्योसँग सल्लाह गर्न उनीहरूले आवश्यक पनि ठानेनन्। प्रक्रिया अगाडि बढिराख्यो, नक्सामा समावेश गर्यो, फेरि केही समय हामी ततायौँ, फेरि अहिले हुँदा हुँदा बाटै बनाएर उद्घाटन गरिसकेको अवस्था छ भनेपछि यो विषय त अब फेरि सुल्झिन सक्ने या फेरि त्यो ठाउँमा हामी पुग्न सक्ने अवस्था त रहेन नि।
के छ अब कसरी यसलाई चाहिँ डिप्लोमेटिक तरिकाले सल्भ गर्न सक्छ? एउटा डिप्लोमेटिक तरिका भनेको बाइलेटरल कुरा गर्ने षड्यन्त्र छ, त्यसको किन बसेन, विवाद नटुङ्गिकन एकतर्फी गर्न पाउँदैन भनेर गर्ने। दोस्रो कुरा के छ भन्दाखेरि त्यहाँ चौकीहरू राख्ने र धारचुलामा उनीहरू चलाओस्, गाडी हिँडाओस्, तर चट्ट चाहिँ धारचुला पस्ने ठाउँमा ट्याक्क बन्द गर्नुपर्छ। नेपालको पर्मिसन जाऊ, सरकारसँग ल्याऊ, न त जान पाउँदैनौँ भनेर। अब आफ्नो सबरेन्टीको एक्सर्साइज आफैले गर्न सक्नु पऱ्यो नि। अनि इन्डियालाई पनि चाइनालाई पनि के भन्नु पऱ्यो, तिमीहरूलाई छोटो बाटो चाहिन्छ मानसरोवर जाइने हो भने नेपाललाई रिक्वेस्ट गर 3 देशको बाटो युज गर्ने त्रिदेशीय साझेदारीका कुराहरू बाटा बनाउँछु, तर जहाज पूर्जा नेपालको, स्वामित्व नेपालको, हाम्रो अनुमति लिएर त्यो त्रिदेशीय बाटो बनाऊ गरौँ। अनि इक्जाम्पल देऊ, बङ्गलादेश जानलाई सुरुङ मार्ग देऊ, हामीलाई बनाउनु देऊ, नभए तिमीहरूले मात्र चाहिँ चाइना इन्डियाको बाटो बनाउने भन्ने कुरा हुन्छ र? हामीलाई पनि जहाँ ग्याप छ बनाउनु देऊ। रिसिप्रोकल फ्यासिलिटिजहरू हुनु पऱ्यो नि पारस्परिकताको आधारमा। यस्ता डिप्लोमेटिक प्रस्तावहरू लग्न सक्यो बुद्धिमत्तापूर्ण रूपले भने हुन्छ। अनि 1 नम्बर पिलर त लिपुलेख नजिकैबाट गएको छ इन्डिया, नेपाल र चाइनाको, तर 0 पोइन्टबाट सुरु हुन्छ बोर्डर पिलर राख्ने। 0 पोइन्ट छैन। किन छैन भन्दाखेरि इन्डिया र चाइनाको सँगै त्यो मनमुटाव 60s मा भएको हुनाले, नेपाल चीन सीमा सन्धि हुँदाखेरि त्रिदेशीय वार्ता नभएको हुनाले त्रिदेशीय बिन्दु 0 पोइन्ट नटुङ्गेको। यसैले त्रिपक्षीय वार्ता अब प्रस्ताव राख्नुपर्छ। इन्डिया चाइना नेपाल मिलेर लिम्पिया झुरा बनाए, नेपाल र इन्डियाको मात्र होइन चाइनाको पनि हो, तिनटै देश मिट गर्ने ठाउँ पत्ता लगाएर तिनटै देश मिलेर चाहिने 0 पोइन्ट गाड्नु पर्यो। त्रिपक्षीय सरकारको पक्ष अब नेपाल र भारत मात्र रहने, त्यहाँ चाइना पनि छ, तिनटै देशका बीचमा त्रिपक्षीय वार्ता मार्फत नै यसको समाधान खोजिनुपर्छ। जस्तो अब यहाँ हामीलाई सजिलो के छ भने भारतीय विस्तारवाद मुर्दाबाद भनिदिन सजिलो छ, हामी भन्छौँ कराउँछौँ उफ्रिन्छौँ, फेरि यो विषय उसले त गरि नै राखेको छ, यो तरिकाले त हामी समाधानमा पुग्न नसक्नुला, जनस्तरबाट दबाब त दिनु पर्ला। तर अब कसरी यी सब चिजहरू भइरहेछ, किन यति साह्रो पेलिरहेछ भारतले? हामी वार्ताबाट समाधान गर्न तयार छौँ पनि भन्छ, फेरि भने जस्तो पनि सुनिन्छ, फेरि काम सुइसो अगाडि बढ्छ, नेपाल सरकार थाहै पाउँदैन त्यो विषयमा। नेपालको मन्त्री, प्रधानमन्त्री, परराष्ट्र मन्त्री समितिहरूको जवाफदेहिता जिम्मेवारी कतातिर? देशतिर हो भने देशको हित, देशको भूमि, देशको सीमा रक्षा गर्नलाई जिम्मेवार भएर गर्नु पर्यो। होइन फलाना रिसाउँछ मेरो कुर्सी हल्लिन्छ भन्ने डरले हो भने वफादारी त अर्कोतिरको। अहिलेसम्म चाहिँ त्यहाँ बाटो बनाएको ब्लास्ट गर्नुपर्छ, डोजर लगाएको छ, त्यो त पनि थाहा छैन भन्नु त त्यति नालायक सरकार अरू हुनै सक्दैन। नक्सा अहिलेसम्म जनताले नक्सा बनाएर विज्ञहरूले गएर बुझाउन पनि निकाल्न सक्दैन भनेपछि उसको आदेश चाहिने पर्ख्या जस्तो नक्सा निकाल्नलाई पनि पहिले जस्तै यो मानसिक सत्तामा कुर्सीका लागि चाहिँ मिच्या पनि सहेर बस्ने राष्ट्रको सीमा र भूमि रक्षा गर्नु नम्बर 1 इम्पोर्टेन्ट ड्युटी हो राज्यको। त्यो पुरा गर्न नसक्नु, त्यसको लागि एकाउन्टेबिलिटी आएन, गभर्मेन्टको काम गराइमा ट्रान्सपेरेन्सी आएन। भनेको तपाईँको कुरा सुन्दा त साँच्चै नेपाल सरकारलाई थाहा थिएन कि थाहा भएर पनि थाहा थिएन भन्नुपर्ने एउटा बाध्यात्मक अवस्थामा छ भन्ने प्रश्न उठ्यो नि। एक त अब त्यहाँ त्यत्रो पड्काएर मेसिन चलाएर गर्ने गुगल्समा देखियो 2 वर्ष अगाडि नै त्यहाँ ल्याएर बनाएको, अहिले बनाएको पनि थाहा छैन भन्नुको मतलब त्यो चाहिँ त्यो साह्रै जानकारी नराख्ने
खालि यहाँको कुर्सी थाहा छ, अर्काको पार्टी फुटाउने कुरा थाहा छ, देशलाई एकजुट बनाएर चाहिँ नि राष्ट्रियताको कुरा, सार्वभौमिकताको कुरामा असर्टिभ भएर जाने कुराको नजानेको, नसकेको र त्यो थाहा छैन भन्दा पनि बहाना हो, थाहा छैन भनेर बस्ने, त्यो हेर्दै नहेर्ने त्यो ठाउँमा लाग्यो। त्यस्तो भन्न मिल्छ त? एउटा जिम्मेवार निकायमा बसेका मान्छेहरूले, त्यो त तपाईँले भन्नुभयो कति डोजर चल्यो, कति ब्लास्ट गर्यो, के गर्यो। एक त त्यहाँ हाम्रो सरकारी संरचनै छैन, त्यो नहुँदाखेरि पनि त त्यो कुरा जानकारीमा थिएन भन्नु त त्यो त एउटा नालायकको पनि पराकाष्ठपन भयो नि त। त्यस्ता मान्छेमा फेरि कुर्सीमा बस्ने नैतिकता बाँकी रहन्छ त? त्यसो भए त्यस्तो कुरा हो भने बनाइसक्यो, उद्घाटनै गरिसक्यो, यसको त्यो त अब हामीले उपयोग गर्ने हो। हाम्रो पर्मिसन बिना हाम्रो भूमिमा जान पाउँदैन भन्ने हो। अब त्यो त त्यहाँ त अब चौकी राखेर च्यात्त चाहिँ ढाडचुलामा उफ्र, तिम्रो गाडी निकै चढ ठिक छ, च्यात्त ढाडचुला बस्ने ठाउँमा नेपालको पर्मिसन। जहाँबाट धारचुला सकेर दार्चुलातिर उनीहरू क्रस गर्छन् त्यहाँ हामीले पिलर लगाइदिइहाल्ने, बार लगाइदिइहाल्ने, जे हुन्छ त्यहाँ त्यो बाटो हामीले नै प्रयोग गर्ने हो। हाम्रो भूमिमा अरूले सुनको घर बनाइदिन्छ अरे, उसैको हुन्छ। हाम्रो भूमिमा जसले जे बनाए पनि त्यो हाम्रै हुन्छ। यो खुट्टी देख्दै चाल पाइयो भन्छ नि, नेपाल सरकारको खुट्टी चाहिँ त्यतिसम्म छ त? जबकि बनाएकै थाहा पाउँदैन भने भोलि गएर त्यहाँ चाहिँ रोक्ने, पिल्लर ल्याउने, काँडे तारे लाएर रोक्ने भन्नेसम्म त पहिले भन्दा अलिकति प्रभाव ऊ भएको छ। खुट्टी अलि डह्रो भएको छ नेपाल सरकारको? डह्रो होइन, सोचमा अलि प्रश्न आएछ। 1 इन्च भूमि अर्काको पनि चाहिँदैन, हाम्रो पनि मिच्न दिँदैनौँ, त्यो पनि हाम्रै हो भनेर आज पनि भनेको छ। त्यो त्यति भन्न पनि पहिले गाह्रो थियो, भन्दै थियो, अहिले भन्न त थाल्यो। कुरामा प्रश्न आयो, व्यवहारमा मान्छेले भन्छ नि गफले चिउरा भिज्दैन भने जस्तो भिजेन नि त। बाटो त बनाइसक्यो, यो त भनिरहेको छ प्रधानमन्त्रीले कयौँ पटक सार्वजनिक अभिव्यक्ति। नक्सा के निकालेको भन्दा सेना हटाऊ, त्यो भूमि हाम्रो हो भनेर एउटा प्रधानमन्त्रीको लेभलबाट सायदै बिरलै आउने अभिव्यक्तिहरू उहाँले पटक पटक गर्नुभएको छ। तर हटाउनु नसक्नु जनदबाब पनि प्रशस्त छ भनेपछि रोकिरहेको छ चाहिँ के चिजले त भनेको? उसले त हामीलाई थाङ्नेमै सुझाइदियो त। जे बोल्यो त्यो कार्यान्वयन गर्न नसक्ने असक्षमता र समाधान नभएसम्म लागि नपर्ने कमजोरी। तेस्रो, विभिन्न मन्त्रालयको समन्वय नहुनु, सुरक्षाको जिम्मा लिनेहरूको, नक्सा बनाउनेहरूको, परराष्ट्र समिति संयन्त्र भएर पनि त्यसको बैठक राख्न नसक्नेहरूको, त्यो त परराष्ट्र मन्त्रालयमा भारतको राजदूतलाई बोलाएर प्रोटेस्ट नोट दिएर यो के गरेको भन्नु पर्यो। प्रधानमन्त्रीले टेलिफोनबाट त्यहाँको प्रधानमन्त्रीसँग कुरा गरिकन म मेरो परराष्ट्र मन्त्री पठाउँदैछु, यो चाहिँ सुगोली सन्धिपछि अर्को सन्धि भएको छैन, यसरी सिमाना लिम्पिया ढुरासम्मै हो भनेर भन्न सक्नु, कुरा गर्न पठाउनु पर्यो। मानव नेपाललाई पठाउने भन्यो पहिले नक्सा निकाल्दाखेरि, अनि ऊ जान तयार, सबैसँग सल्लाह पनि ल्याएको थियो, हामी सबैलाई बोलाएर पनि तयारी गरेको थियो। उसले पठाउनु पर्दैन भन्यो, भारतले यिनीहरूले चाहिँ नि गरेर बस्यो। किन भन्दाखेरि प्रमाण लिएर गयो भने इन्डियासँग प्रमाण छैन, लाल पूजा हामीसँग छ, सुगोली सन्धिको धारा 5 अनुसार त्यो नेपालकै हो, त्यसपछि अर्को सन्धि भएको छैन भने बल मात्र उनीहरूसँग छ, सेनाको हस्तक्षेप मात्र उनीहरूको छ। यसैले लाल पूर्जा त हामीसँगै छ। र सन्धिहरूको र 1947 इन्डिया स्वतन्त्र हुने बेलामा ब्रिटिसले छोडेको भूमि भनेर नक्सा निकालेको छ। त्यही हाम्रो लागि प्रमाण छ, त्यो त लिम्पिया ढुरासम्मै देखाएको छ। सुगोली सन्धि भएको बेला टाकाको सन्धि अनुसार पनि हाम्रै छ भन्दाखेरि हामीसँग प्रशस्त प्रमाण छ। त्यो प्रमाण अन्तर्राष्ट्रिय रूपमा प्रचार गर्न सक्नु पर्यो, नागरिकहरूलाई दिन सक्नु पर्यो, त्यही अनुसारको नक्सा तयार गरिकन स्कुलमा सम्म त्यही पढाउने गर्नु पर्यो। अफिसमा त सही नक्सा राख्दैन सक्दैन भने यो गैर जिम्मेवारी कमी हो नि। त्यो भूमि समावेश गरेर नक्सा छाप्न त नेपाल सरकारले सकेन। कतिचोटि संसदीय समितिले निर्देशन दिइसक्यो,
यहाँहरूले आफ्नै पहलमा बरु नक्सा छापिसक्नुभयो, धेरै दबाबहरू यहाँले दिनुभएको छ, नेपाल सरकार त्यो अहिले जरुरी ठान्दैन, उसले बाटो नै बनाइसक्यो भनेपछि अवस्था त जानै भारतले त्यसो गरिरहेछ भने त स्वतः सिद्ध भयो नि। अब फेरि कसलाई सोध्छु कहाँ के गर्छु भन्ने कुरा त फेरि हामीलाई दबाब दिएर पहिले बोल्न सक्दैन थियो, अहिले बोल्यो हाम्रै हो भनेर। अब बोल्न सक्नेको साथसाथै काम गर्न सक्ने बनाउनु पर्यो। अहिले संसद चलाएको छ, सर्वदलीय सहमतिले एक ढिक्को भएर यो कुरामा जाने। अस्ति यो नक्सा उनीहरूले अतिक्रमित नक्सा निकाल्दाखेरि सर्वदलीय बैठकमा म पनि पुगेको थिएँ। सबै दलले, मधेसको दलले पनि चाहिँ नेपालकै हो, कुटनीतिक पहल गर्नुहोस् है प्रधानमन्त्रीजी, हामी साथ दिन्छौँ भनेर सबले बोलेको थियो नि। त्यसलाई क्यास गर्न सकेन। आन्तरिक बल त्यत्रो हुँदाखेरि समेत खुट्टा लग कामदो रहेछ भनेपछि समस्या चाहिँ त्यो कुर्सी प्रदान भएर नक्सा भूमि प्रदान नभएको यिनीहरूको सोचको खोट हो, सत्ताधारीहरूको सोचको खोट हो। देशको भूमि पहिलो इम्पोर्टेन्ट रक्षा गर्ने, पहिलो चाहिँ कुर्सी होइन, कुर्सीमा भूकम्प आइहाल्दो रहेछ क्या। त्यो त अरू सक्नुपर्छ। जनताले यत्रो साथ दिएको, यत्रो सपोर्ट प्राइम मिनिस्टरलाई दिएको, पहल गर्नुहोस् हामी तपाईँको छौँ भनेको नेपालको इतिहासमा पहिलोपल्ट हो। यस्तो बेला अहिले त भन्नु पऱ्यो नि, यो चाहिँ लकडाउन भइरहेको बेलामा, ग्लोबल्ली चाहिँ कोरोना भएको बेलामा यस्तो बेला चाहिँ यस्तो बदमासी गर्छौ, अर्का देशमा चाहिँ बाटो बनाउने बन्द गर, त्यो बाटो हामीले आएन ओभर गर, हाम्रो सीमामा आउनलाई हाम्रो पर्मिसनले मात्र पाउँछौ भनेर त्यो डरोसँग भन्न सक्नु पर्यो। र यो मन्त्री पूर्व मन्त्रीहरूलाई दिया गार्ड सङ्ख्या घटाएर, सांसदलाई बाँडा रकम कटाएर त्यहाँ चौकी बनाउनेदेखि लिएर त्यहाँका जनतालाई बाटो बनाउनेदेखि लिएर त्यो ठाउँको चाहिँ विकास गरिकन त्यहाँको जनतालाई चाहिँ नि राष्ट्रियताको संरक्षण गर्नको लागि, भूमिको संरक्षण गर्नलाई बल प्रयास गर्ने, डर उनीहरूको हटाइदिने, आश्वस्त उनीहरूलाई पार्ने, त्यो काम गर्नुपर्छ। कूटनीतिमा के भन्छ थाहा छैन, तर आम जनमानसको भाषामा भन्दा त इन्डियाले तैँले के गर्न सक्छस्, खेल्ने भए खेलौँ कुस्ती भने जस्तो व्यवहार त देखायो नि त। यत्रो जनदबाब हुँदाहुँदै, यत्रो विवादित कुराहरू हुँदाहुँदै प्रधानमन्त्रीले त्यसो बोल्दा त्यो काम गर्छ भने त ठाडै हामीलाई त च्यालेन्ज भएन र। के गर्न सक्छस् गर, हामी त अगाडि बढ्नु छोड्दैनौँ भन्ने त हो नि सिधा भाषामा हामीले बुझ्दाखेरि त होइन र। तर त्यस्तो भन्न सकेका छैन। विवादित क्षेत्र हो, वार्ताद्वारा टुङ्ग्याउँ भनेको छ। खै नटुङ्गिएपछि किन एकहरू बनाउने भनेर अब समात्न सक्नु पर्यो नि। हामीले बलको विरुद्ध बल होइन, बल मूर्खतालाई प्रयोग गरेको छ भारतले। हामीसँग प्रमाण छ, हामीसँग पुरानो नक्सा छ, हामीसँग सन्धिको दफाहरू छ। यसैले अन्तर्राष्ट्रिय सम्बन्धमा प्रमाण इम्पोर्टेन्ट, त्यो हामीसँग छ। द्विपक्षीय वार्ताले मान्यो, त्रिपक्षीय वार्ताले मान्यो भने ठिक छ, मानेन भने अन्तर्राष्ट्रियकरण उसमा यो संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा एउटा उपसमिति छ, त्यो नक्सा उपसमिति वर्ल्डभरिको नक्सा राखेको छ। त्यो त सदस्य हुँदा पनि प्रस्तुत गर्नुपर्ने। भन्दाखेरि अतिक्रमण भयो है तपाईँको सबभन्दा पुरानो 47 को नक्सामा र सुगुली सन्धिको कपिजहरू छ, बेलायतको लाइब्रेरीबाट ल्याउन सक्छौँ। त्यो सुरक्षा परिषदलाई भन्नु पर्यो। त्यसपछि त्यो पनि भएन भने के भन्दाखेरि अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो। जस्तै नाइजेरिया र क्यामरुनको सीमा विवाद भयो, मिच्यो नाइजेरियाले सानो क्यामरुनलाई, ऊ संयुक्त राष्ट्रको अदालतमा अन्तर्राष्ट्रिय अदालतमा गयो, प्रमाण उसको थियो। त्यसले चाहिँ त्यो हेरेर फैसला गर्यो यो क्यामरुनलाई फर्काउनुपर्छ अतिक्रमित जग्गा नाइजेरियाले भनेपछि फर्काउनु लगायो भने हामीले सक्छौँ नि। त्यो टाइम अब हाम्रो भयो कि भएन, कतिपयले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्छ, होइन इन्डियासँग कुरा गरेर मिलाउनुपर्छ, कहाँ अहिले अन्तर्राष्ट्रियकरण बेलै भएको छैन भन्छन्। फेरि त्यसमा मान्छेहरू विभाजित हुन्छन्। उसको जुन एक पछाडि अर्को स्टेपहरू हिफाजत तरिकाले गरिरहेको छ। अब चाहिँ अन्तर्राष्ट्रियकरण यो विषयलाई गर्नुपर्ने भन्ने सन्देश र समय भएको हो त अब ठ्याक्कै। पहिले त हामी पठाउँछौँ भने प्राइम मिनिस्टरले भन्नु पर्यो, परराष्ट्र मन्त्रीलाई पठाउनु पर्यो, दुईटा प्रधानमन्त्रीले यो अन्याय गर्नु भएन भनेर भन्नु पर्यो। वार्ता गरौँ भने वार्ता प्रस्ताव गर्ने, वार्ता पटक पटक गर्न नमानेको, डेट नदिएको, त्यसो गर्न पाइँदैन, इमिडिएटली बस्नु भन्नु पर्यो। त्यसपछि त्रिपक्षीय वार्ताको लागि पनि गर्नु पर्यो, चीनलाई पनि सोध्नु पर्यो त्यो भूमि
तिम्रै पुरानो लाइब्रेरी चाइनाकोमा के छ प्रमाण हाम्रा विशेषज्ञ गएर त्यहाँ हेर्दाखेरि पुरानो उसमा पनि नेपालकै हो भन्ने छ चाइनाको नक्सामा अमेरिकाको नक्सामा बेलायतको नक्सामा इन्डियाकै पुरानो रिकर्ड्सको नक्साहरूमा त्यो नेपाली भन्ने छ त्यो बेलाको सौकाहरूले गएर त्यहाँ चाहिँ नि हामीलाई सजिलो इन्डियातिर हुन्छ भन्दाखेरि त्यहाँको गभर्नर जनरल डेपुटी गभर्नर जनरलले भन्यो कि नेपालसँग सुगोलिस अनुसार त्यो भूमि नेपालको भइसक्यो तिमीहरू त्यहीँ तिर्नुपर्छ भनेर जिरो तिरेको प्रमाण हामीसँग छ जनसङ्ख्या गरेका छ भैरवजीहरू गएर गरेका थियो भने प्रमाण त यति धेरै हामीसँग छ बल उनीहरूसँग छ बल मिचाइ प्रमाणहरू हामीसँग छ तर अन्तर्राष्ट्रिय उसमा प्रमाणकै सबभन्दा इम्पोर्टेन्ट हुन्छ अनि यो विषयलाई अब अन्तर्राष्ट्रियकरण गर्नुपर्छ द्विपक्षीय त्रिपक्षीय प्रयासबाट भए पनि गर्नुपर्छ त्यसको पनि छ बेलायतले भन्न सकिन्छ सुगोलिसन तिमीले गरे हो ल भन त कालापानी कहाँ हो लिपुलेक कहाँ हो सिमाना यो नदी कालापानीको मुहान कुन कुन हो मेट्रोलोजिकल दृष्टिकोणले जियोलोजिकल दृष्टिकोणले हाइड्रोलोजिकल दृष्टिकोणले पनि लिम्पिया झुराइ हो त्यो सबै चाहिँ लेखाउनु पर्यो उनीहरूले चाहिँ नि काला पानी काली नदी नभइकन महाकाली नबनिकन उनीहरूले चाहिँ नि त्यो त्यहाँ लिम्पियाधुरामा त्यहाँको लोकल भाषामा अर्थ चाहिँ फेरि कालो नदी भन्ने नै आउने शब्दको छ त्यहाँ भन्दाखेरि अब मुख्य रिभर बोर्डर हो त्यसलाई ल्यान्ड बोर्डरमा यहाँ चाहिँ नि ल्याउन खोज्यो र उसलाई बाटो इम्पोर्टेन्ट छ भने त्यो बाटोको लागि चाहिँ नेपालसँग माग्यो भने हामी बाटोको फेसिलिटी दिन तयार हुन्छौँ तर नेपालको सार्वभौमिकता नेपालको छिमेकी राष्ट्र भएको हिसाबमा गिभ एन्ड टेक गर्न सकिने त्यसमा फेसिलिटेट गर्न सक्ने अरू बाटोहरू नि मलाई पनि बाटो दिन्छौँ हामीलाई पनि बङ्गलादेश जाने एउटा चाहिँ स्वाट सुरुङ बनाएर जाने गरोस् बल्ल अब बिजुलीको चाहिँ नि ट्रान्समिसन लाइन जान दिन्छु भनेको छ बेच्नलाई बङ्गलादेशलाई बिजुली भन्दाखेरि समयअनुसार पहिले त त्यति दिँदैन थियो अब चेन्ज आउँदैछ यसैले गिभ एन्ड टेक हुनसक्छ त्यसमा एकरो त्यो टाइपको त फेरि हुन सक्दैन त्यसैले हामीले राष्ट्रिय दुईटा राष्ट्रको बिचको वार्ता त्रिदेशीय वार्ता क्षेत्रीय तहमा दबाब दिनलाई साथीहरूलाई सबै सार्क र बिमस्टेकको राष्ट्रहरूलाई लेख्नु पर्यो यस्तो अन्याय गर्यो भनेर त्यो अनि अन्तर्राष्ट्रिय रूपमा संयुक्त राष्ट्रसङ्घलाई गुहार्नु पर्यो र चाहिँ इन्टरनेसनल कोर्टमा जानलाई पनि तयार गर्नु पर्यो तयार गर्न थालेपछि बल्ल चेतिन्छ र सुधार छ फेरि उसैको भनाइहरू पनि हामीलाई आधार छ किन चाहिँ नि कमिटी बनाएको त किन आइके गुजरात आउँदाखेरि अरू विभिन्न त्यहाँका नेताहरू आउँदाखेरि यो विवादित क्षेत्र हो तपाईँहरूको भन्ने प्रमाण पुग्यो भने हामी फर्काउँछौँ भनेर पनि भनेको थियो त्यही आधार समातेर उसका नेताहरूले भने र त्यो चाहिँ उनीहरूसँग वार्ता गर्दाखेरि त्यो सबै त्यो अगाडि लग्नु पर्यो अब इमिडिएट गर्नुपर्ने कामहरू चाहिँ के अब परराष्ट्र मन्त्रीले त प्रारम्भिक प्रतिक्रिया दिनुभएको छ मलाई थाहा छैन हामी बुझ्छौँ अरे अब कहिले बुझ्ने कसरी बुझ्ने त्यो थाहा होला अब प्रधानमन्त्रीको लेभलबाट इमिडिएट मोदीलाई फोन गर्ने के हो यसो उसो भन्ने लगायत के चिजहरू गर्नुपर्छ इमिडिएट फर्स्ट प्राइम मिनिस्टरले कुरा गर्नु पर्यो हो अरू सानातिना कुरामा बढाइसराई दिने कुरामा चाहिँ त अब उनीहरूको हटलाइन पुरा गर्छ राष्ट्रिय समस्यामा कुरा गर्नु हुँदैन कुरा गर्नुपर्छ प्राइम मिनिस्टरलाई र इमिडिएट वार्ता गरौँ कमिटीको ऊ गरौँ प्रमाणको आधारमा तुल्याउने काम गरौँ वन मिचाइ चाहिँ हुँदैन अहिलेको 21औं शताब्दीमा भनेर सिधा मोदीसँग ठक गर्नु पर्यो र पठाउनु पर्यो त्यो कर्मचारी तहमा मात्र अब दूतावास नेपालमा छ राजदूतलाई बोलाएर स्पष्टीकरण गर्नेदेखि देशै निकाला समेत गर्नुपर्ने अवस्था आउन सक्छ त्यस्तो चाहिँ गर्नुपर्छ कि पर्दैन वार्ता गर्नलाई जवाब दिने त्यति आक्रामकै भइहाल्नुपर्ने अवस्था पनि होइन कुटनीतिक तरिकाले नै योलाई समाधान गर्नु पर्यो हुन्छ एकदम महत्त्वपूर्ण समय दिनुभयो यसलाई धेरै धेरै धन्यवाद छ धन्यवाद विचार राख्ने अवसर दिनुभएकोमा राष्ट्र एक ढिका भएर
आफ्नो भूमिको सिमानाको रक्षा गर्ने, अतिक्रमित भूभाग फिर्ता गर्ने, विदेशी चौकी सेना त्यहाँबाट हटाउने, आफ्नो चौकी त्यहाँ खडा गर्ने, बहुपक्षीय कामद्वारा आफ्नो सार्वभौमताको रक्षा गर्नुपर्छ। हस्, धन्यवाद।